साथीहरु हो तपाईहरु सबैलाई हाम्रो फुलबारीमा स्वागत जनाउँदछु साथीहरु हो तपाईहरुले एजेलियामाथि धेरै क्वेशन गरिरहनु भएको थियो त्यसैले आज फेरि एजेलियामाथि अर्को नयाँ भिडियो लिएर आएको छु यस भिडियोमा एजेलिया बारे मैले सबै जानकारी दिन चाहेको छु सबै कुरो विस्तृत रूपमा देखाएको छु एजेलियाको कटिङ कसरी राख्नुपर्ने कहिले राख्नुपर्ने कति घाममा राख्नुपर्ने एजेलियालाई कुन चाहिँ पटिङ मिक्सर हाल्नुपर्ने कुन चाहिँ फर्टिलाइजर दिनुपर्ने फुलिसकेपछि कसरी प्रुनिङ गर्नुपर्ने रिपोर्टिङ कहिले र कसरी गर्नुपर्ने एजेलियाको पातहरू पहेँलो भएर झर्दा के गर्नुपर्ने पातहरू सुकेर झर्दा के गर्नुपर्ने कुन चाहिँ किरा लाग्छ र यसलाई किरादेखि कसरी बचाउनु पर्ने सबै कुरो मैले यस भिडियोमा विस्तृत रूपमा देखाएको छु यो भिडियो मैले करिब डेढ वर्षभित्रमा बनाएको हो र यो भिडियो अलिकति लामो हुन जान्छ तर तपाईँले यस भिडियोद्वारा एजेलियामाथि सबै चाहेको जानकारी पाउनुहुनेछ भनेर आशा राखेको छु र भिडियो अन्तसम्म हेरिदिने म तपाईँहरूलाई निवेदन गर्दछु ल त साथीहरू सुरु गरौँ है त आजको भिडियो किरा नलागेको स्वस्थ प्लान्टबाट तिनदेखिको पाँच इन्चीसम्मको नयाँ पौलाको कटिङ लिनुहोस् र कटिङ लिन अगाडि चाहिँ तपाईँले जसले पनि कटिङ काट्नु हुँदैछ त्यसलाई राम्रोसँगले सेनिटाइज गरिदिनुहोस् यस प्रकारको नयाँ पौला लिनुभयो भने त्यस पौलाबाट सजिलैसँगले जरा आउने गर्छ अब तपाईँले त्यस कटिङलाई बलुवामा लगाइदिनुहोस् बलुवा चाहिँ राम्रोसँगले धोएको हुनु पर्छ एजेलियाको कटिङ बलुवामा सबभन्दा राम्रो प्रकारले लाग्ने गर्छ साथीहरू हो मैले यहाँ कटिङ लाउनको लागि रुटिङ हर्मोनको प्रयोग गरिरहेको छु तपाईँहरूसित रुटिङ हर्मोन छैन भने नलाउँदा पनि हुन्छ र काठको सहायताले अब बिस्तारोसँगले यहाँ म सानो दुलो बनाइदिन्छु तपाईँहरूले कुनै पनि औजार अथवा औँलीले यसरी दुलो बनाउन सक्नुहुन्छ र यस कटिङलाई यस प्रकारले हल्कासँगले बलुवामा लगाइदिनुहोस् मैले यो कटिङ जुन महिनाको सुरुमै लगाउँदैछु तपाईँहरूले जुन या जुलाईमा जहिले पनि कटिङ राख्न सक्नुहुन्छ अब म यस कटिङमा बिस्तारोसँगले पानी स्प्रे गर्न गइरहेछु र पानी स्प्रे गर्दा चाहिँ तपाईँहरूले याद गर्नुपर्छ कि यो कटिङ चाहिँ हल्लिनु हुँदैन हल्लियो भने इयर पकेट फर्म हुन्छ र इयर पकेट भयो भने यस कटिङ नलाग्न पनि सक्छ साथीहरू हो सेप्टेम्बर महिनाको सुरु भइसकेको छ मेरो कटिङ अझै पनि राम्रै चल्दैछ यसमा केही नयाँ पातहरू पनि देख्न सकिन्छ आज म यस कटिङलाई उखालेर हेर्न गइरहेछु र तपाईँहरूलाई पनि देखाउन गइरहेछु यस कटिङको हालत के छ भनेर र तपाईँहरूले देख्न सक्नुहुन्छ यसमा जरा आइसकेको छ र यो जरा आउनु र नयाँ पातहरू आउनुले यो बताउँछ कि अब तपाईँहरूले यस कटिङलाई चाँडोभन्दा चाँडो ट्रान्सप्लान्ट गर्नुपर्ने हुन्छ र सेप्टेम्बर महिना ट्रान्सप्लान्टेसन गर्नुको लागि एकदम सही महिना हो र अब यसलाई म अर्कै माटोमा ट्रान्सप्लान्ट गर्न गइरहेछु र यसलाई ट्रान्सप्लान्ट गर्नको लागि मैले 80% जति जङ्गली मल पत्ताहरू कुहिएको लिएको छु र यसमा म अब 10% जति बलुवा राम्रो धोएको बलुवा हालिदिनेछु र बलुवा हालेपछि अब यसमा म धुप्पीको वरिपरि धुप्पीको पत्ताहरू कुहिएर मल भएको माटो हाल्न गइरहेछु यो 10% जति छ र यो तिनवटा कुरो मिलाएर चाहिँ म यसको लागि मल
बनाउन गइरहेको छु र याद गर्नुहोस् एजेलियाको मल चाहिँ जहिले पनि मलिलो र सजै पानी निस्किने पानी त्यसमा अड्किन नरहने र एकदमै हल्का किसिमको हुनुपर्छ र यस प्रकारले बनाएको मल चाहिँ एसिडिक हुन्छ र एजेलियालाई एसिडिक माटो एकदमै बेसी मन पर्छ यसलाई म 4 इन्चको पटमा ट्रान्सप्लान्ट गर्न गइरहेछु तपाईहरुले देख्न सक्नुहुन्छ यसमा मैले चार पटी दुलो बनाए देख्छु ताकि यस भित्र हावा राम्रोसँगले पोसेर निस्किन सकेस र पानी पनि सजिलैसँगले निस्किन सकेस ठूलो पट युज नगर्नुस् अहिले प्लान्ट सानै छ त्यसैकारणले जति सक्दो सानो पटमा यसलाई ट्रान्सप्लान्ट गरिदिनुस् र तपाईले यसमा यस प्रकारले माटो थिचिथिचि मजाले मिलाइमिलाइ भरिदिनुस् ताकि यसमा एयर पकेट नरहोस् अब केही माटो भर्नु भएपछि एजेलियाको यस प्लान्टलाई विस्तारसँगले राखिदिनुस् ताकि यसको जराहरू नचुट्योस् अनि अब फेरि रहेको जग्गामा तपाईले यसलाई माटोले छोपिदिनुस् यसको जराहरू सबलाई मजाले तर याद गर्नुहोस् यसको एउटा पनि जराहरू नचुट्योस् यसलाई कुनै पनि हानि नपुगेस ट्रान्सप्लान्ट गर्दाखेरि तपाईले धेरै जोगाएर यसलाई ट्रान्सप्लान्ट गर्नुपर्ने हुन्छ अब साथीहरु हो यस सिडलिङलाई म विस्तारसँगले पानी हाल्न गइरहेको छु फेरि पनि पानी हाल्दाखेरि याद गर्नुहोस् विस्तारो मिलाइमिलाइ चारपटी पानी हालिदिनुस् ताकि यो बेसी डिस्टर्ब नहोस् किनभने यसको मल एकदमै लाइट र एकदमै मलिलो छ यो हालिनु पनि सक्छ साथीहरु हो मार्च महिना सुरु भइसकेको छ र मेरो एजेलिया प्लान्ट पनि फुल्दै छ र मैले यस एजेलियालाई कटिङ द्वारा जुन 2021 मा लगाएको हो र आज यो भिडियो लिदाखेरि मार्च 2022 भइसकेको छ र यो फुल्नु करिब करिब 10 महिना लाग्यो कटिङ राखेको देखि तपाईको सबै कुरा मिल्यो भने एजेलिया 9 महिना देखि 1 वर्षको भित्रमा फुल्ने गर्छ यसमा ढकमक्क फूल फुलेको छ यो सानी पटमा भए पनि बोटभरी फूल फुलेको छ र यसमा तपाईहरुले अझै कोपिला पनि देख्न सक्नुहुन्छ यसमा अझै दुई तीनवटा कोपिला पनि लागेको छ बोट सानी छ त्यसैले फूल पनि कम्ती फुलेको छ अब तपाईले यस एजेलियालाई सठिक ढंगमा हेरचाह गर्नुभयो भने यो एजेलिया धेरै वर्ष फुलिरहन्छ र जति जति टाइम बित्दै जान्छ त्यति बेसी बेसी यसमा फूलहरू फुल्दै जान्छ र अब तपाईहरुसँग म केही टिप्स शेयर गर्न गइरहेछु एजेलियामाथि फर्स्ट चाहिँ के हो भन्दाखेरि यसको माटो हल्का मलिलो र एसिडिक हुनु पर्छ साथीहरु हो एजेलियालाई गिलो माटो मन पर्दैन त्यसैले तपाईले एजेलियालाई रातो माटो या चिम्टे माटोमा चाहिँ नलाउनु होस् र यसको माटो जब मच्चले सुक्छ त्यतिबेला मात्रै यसलाई पानी हाल्नुस् एजेलियामा धेर पानी लाग्दैन जब यसको गमलाको माटो मच्चले सुकेको हुन्छ त्यतिबेला यसलाई मजाले पानी हालिदिनुस् ताकि पटको दुलोबाट पनि पानी मजाले निस्क्योस् यसलाई यस्तो जग्गामा राख्नुस् जहाँ चाहिँ यसले 4 दिनको 5 घण्टाको बिहानको घाम पाउँछ र दिउँसो एकदमै गरम छ भने दिउँसो चाहिँ तपाईले यसलाई शेडमा राखिदिनु होस् यसमा कुनै पनि केमिकल फर्टिलाइजर नहाल्नुस् र जति सक्दो गाईको मलको पनि प्रयोग नगर्नुस् महिनामा एक चोटी एक मुठी जंगली मल या धुप्पीको फेदको माटो ल्याएर हालिदिनुस् यो एजेलिया प्लान्ट मच्चले फुलिरहन्छ मलाई प्लेन्समा बस्ने साथीहरुले पनि धेरै प्रश्न गरिरहेको थियो
उनीहरूको धेरै प्लान्ट मर्ने गर्छ र कसरी बचाउनु भनेर प्लेन्समा प्रायः जस्तो यो प्लान्ट गरम महिनामा धेर घामले मर्ने गर्छ यो प्लान्ट अलिक ठन्डाको प्लान्ट हो र यसलाई ठन्डामा बस्न नै मनपर्छ त्यसको मतलब यो होइन कि यसलाई गरममा लाउन सकिँदैन यसलाई गरममा पनि लाउन सकिन्छ र यदि तपाईले गरम जग्गामा यस प्लान्टलाई रोप्न चाहनुहुन्छ भने गरम महिनामा चाहिँ यस प्लान्टलाई तपाईले नेट भित्र राखिदिनुस् र गरम जग्गामा रोप्नु भएको छ भने सन्धै पानी हालिदिनुस् र तपाईले यस प्लान्टलाई अरु ठुल्ठुलो प्लान्टको छायामा पनि राख्नु भयो भने राम्रो हुन्छ गरम जग्गामा हिल स्टेशन या पहाडमा यो प्लान्ट मजाले सप्रिन्छ र एकदम राम्रो प्रकारले फुल्ने गर्छ फुल्दै गर्दा तपाईले समय समयमा यसलाई डेड हेडिङ पनि गर्नुपर्ने हुन्छ डेड हेडिङ भनेको चाहिँ यसरी फुलिसकेको फूलहरु तपाईले समय समयमा चुलाउँदै गर्नुपर्छ यसो गर्नले नयाँ कोपिलाहरु आउँछ र यसमा फूल फुलिरहन्छ यो जून जुलाई सम्म फुल्ने गर्छ र फुलिसकेपछि जुलाईको अन्तमा तपाईले यसबाट सबै फुलेको फूलहरु र पुरानो पत्ताहरु सबै हटाइदिनुस् यसमा झारपात उम्रेको छ भने त्यो पनि उखालेर फ्याँकिदिनुस् र अब तपाईले यसलाई प्रुनिङ पनि गर्न सक्नुहुन्छ प्रुनिङ भन्नाले यसबाट पुरानो पौलाहरु काटेर फ्याँकिदिनुस् र केही नयाँ पौलाहरु राम्रो पौलाहरुको तपाईले यस बेला कटिङ राख्न पनि सक्नु हुनेछ यदि तपाईको प्लान्ट एकदमै ठूलो भएर गएको छ भने तपाईले त्यसलाई पटबाट यसरी निकालेर वरिपरिको माटो हटाएर रिपोर्टिङ गर्न पनि सक्नुहुन्छ र रिपोर्टिङ गर्दाखेरि चाहिँ याद गर्नुस् तपाईले यसको जराहरु चाहिँ बेसी चुडाउनु हुँदैन वरिपरिको माटो यसरी हल्कासँगले तपाईले हटाइदिनुस् माथिको माटो पनि हटाइदिनुस् र एउटा नयाँ सफा पट मा चाहिँ तपाईले यसलाई रिपोर्टिङ गर्दिनुस् र माटोको कुरा मैले अघि नै गरेको छु एसिडिक हुनुपर्छ र केही माटो त्यो पटमा हालेर अब यो प्लान्टलाई राखिदिनुस् त्यसमाथि र रहेको जग्गामा पनि त्यो माटोले यो पट भरिदिनुस् यसो गर्नले अर्को सिजनमा यो प्लान्ट अझै ठूलो भएर जान्छ यसमा अझै धेर कोपिलाहरू लाग्छ र अझै बेसी फूल फुल्ने गर्छ यो काम तपाईले सबै जुलाई महिनामा गर्नुपर्ने हुन्छ तपाईको एजेलियाको पातहरु पहेंलो हुँदैछ भने एजेलिया स्ट्रेसमा देख्नु हुँदैछ भने र पातहरु सुक्दैछ भने पातमा दुलो हुँदैछ भने एजेलिया प्लान्टलाई राम्रो चेक गर्नुस् त्यसमा तपाईले यस प्रकारको कीरा देख्न सक्नुहुन्छ र यो कीराले चाहिँ एजेलिया प्लान्टलाई धेरै मात्रामा बिगार्ने गर्छ यसले सबै पत्ताहरु खान्छ र बिस्तारै बिस्तारै प्लान्ट पनि मरेर जान्छ र यस कीरालाई चाहिँ तपाईले हटाइदिनु पर्छ यसरी विशेष गरी यस प्रकारको कीरा चाहिँ तपाईले रेनी सिजन र समर सिजनमा देख्न सक्नुहुन्छ र यस दुईटा सिजनमा चाहिँ तपाईले एकदमै सँगले आफ्नो प्लान्टलाई याद गर्नुपर्छ नयाँ पौला आएपछि यसको नयाँ पातहरु खानको लागि पनि तपाईले यस प्लान्टमा झुसुले कीराहरु पनि देख्न सक्न हुन्छ तपाईले यस प्लान्टलाई कीराबाट बचाउनको लागि 1 लिटर पानीमा 3 थोपा नीमको तेल हालिदिनुस् र 2 थोपा शैम्पू हालेर फिटेर यसमा 15-15 दिनमा स्प्रे गरिदिनुस् र त्यो माटोमा चाहिँ स्प्रे नगर्नुस् माटोमा नहाल्नुस् त्यसलाई तपाईले इजेलियामा केमिकल फर्टिलाइजर युज नगर्नुस् केमिकल फर्टिलाइजर युज गर्नले यसको पातहरु पहेंलो हुन्छ सुकेर जान्छ साथीहरु आशा राख्दछु कि यस भिडियोद्वारा मैले तपाईहरुले सोधेको सबै प्रश्नको उत्तर दिएको छु र आजको लागि यति नै हेर्दै गर्नुस् हाम्रो फुलबारी